Morning, JMST. Super Prabhat and Jai Messi. It's always a joy to be back with you today. यसरी तपाईहरुसँग भेट्न पाउनु जहिले पनि खुशीको अवसर हुँदछ. Today we will continue to work through our emotions. आज हामी फेरि पनि निरन्तरता दिनेछौं हाम्रो भावनाहरू. 2 weeks ago we talked about grief. अनि आज भन्दा 2 हप्ता अगाडि हामीले शोकको विषयमा हेरेका थियौं. We talked about the grief cycle. अनि हामीले त्यो शोक चक्र भित्र के पर्दछ, कस्तो अवस्थाहरू हुँदछ भन्ने कुराहरूलाई अवलोकन गरेका थियौं. We also talked about losing someone because of death. अनि हामीले यो विषयमा पनि बोलेका थियौं कि यदि कोही कसैको मृत्यु भयो भने हामीले गुमाउनु पर्यो भने त्यो व्यक्तिलाई कस्तो हुन्छ. But there are many other types of losses that we will experience when we go through life. अनि त्यहाँ अरूहरू पनि घाटाहरू छन्. हामी जीवन जिउँदै गर्दाखेरि चाहिँ बिहोर्नु पर्ने ती घाटाहरू चाहिँ अरूहरू पनि छन्. Facing losses of different kinds, that's actually normal and everyone does it. Everyone. अनि हाम्रो जीवनमा ती विभिन्न प्रकारको घाटाहरू हामीले महसुस गर्दै सहँदै अघि बढ्नु जीवनमा चाहिँ यो चाहिँ सामान्य हो अनि यो चाहिँ सबैजनाले नै यो भोग्नु पर्ने हुन्छ. Even if not everyone recognize that what I'm experiencing right now is a loss, maybe they're not feeling that it's related to a loss. Loss is a part of life. अनि यदि त्यो व्यक्ति त्यो घाटा भएर गइरहेको छ अनि उले त्यो महसुस गरिरहेको छैन भने म चाहिँ मेरो जीवनमा चाहिँ यस्तो घाटा भइरहेको छ भन्ने कुरा उलाई महसुस नहुन सक्छ. तर पनि आज हरेक व्यक्तिको जीवन चर्या चाहिँ जीवन जिउँदै गर्दाखेरि चाहिँ यो घाटाहरू भएर जानु निश्चित छ. When we talk about COVID, some people may actually experience multiple losses, several losses during something like the COVID. अनि अहिले यो कोभिडको सन्दर्भमा नै हामीले हेर्यौं भने पनि यो कोभिडको समयमा आज धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले यो घाटाहरू बेहोर्नु परेको छ अनि धेरै प्रकारको घाटाहरू चाहिँ यी दिनहरुमा उहाँहरुको जीवनहरुमा चाहिँ भइरहेको छ. It could, for example, be I have no income, I've lost my job, I miss my classmates. हुन सक्छ यी घाटाहरू मध्ये कुनै चाहिँ यिनीहरुमा जुन कोरोनाको कारणले गर्दा मैले मेरो जागिर गुमाउनु पर्यो, मसँग अब आय स्रोतको माध्यम छैन, मैले मेरो साथीहरुसँग भेटघाट गर्न पाउँदिन. Before I say more, I would like to ask you to quickly, maybe in one word or one sentence, not a whole story, share a loss that you can think of that you have experienced because of COVID. अनि तपाईहरुलाई मैले सोध्नु पर्यो भने यो कोरोनाको कारणले गर्दा तपाईहरुको जीवनमा कस्तो कस्तो घाटाहरू तपाईले बेहोरिरहनु भएको छ, कस्तो कस्तो नोक्सानी तपाईहरुको जीवनमा भइरहेको छ, धेरै लामो हैन, एक शब्द या त एउटा वाक्यमा तपाईहरुले बताइदिनुस् न. Just feel free to share now one word that you can think of that you think you have lost that's related to COVID. हुन्छ, यो समय म तपाईहरुलाई दिन चाहन्छु. तपाईहरुले बाँडिदिनुस् न तपाईहरुको जीवनमा महसुस गर्नु भएको नोक्सानी या त घाटा यो कोरोनाको कारणले गर्दा. धेरै लामो पुरै कथा भन्नु पर्दैन, एउटा छोटो वाक्य तपाईहरुले भन्न सक्नुहुन्छ या त एउटा सेन्टेन्समा. यो समय चाहिँ तपाईहरुलाई दिन चाहन्छु. हुन्छ, हाम्रो राजीव भाइले स्वतन्त्रता भन्दै हुन्छ. कोभिडले गर्दाखेरि 2 वर्ष नै पौडी खेल्न पाइएन. Brother Navar is telling that due to this COVID, he has not got the opportunity to swim for 2 years. Swimming opportunity has been lost. Very sad. Anything else? अरू कसैलाई? शान्ति, आनन्द, फेलोशिप, संगति अनि पीस, जोया. Joy. प्रत्यक्ष रूपमा भेटघाट कम्ती. Physically encounter or physically attachment is being less.
फुटबल खेल्न पाइएन Pastor Norbu has lost the opportunity to play football. व्यवसायहरू ठप्पै छ अहिले Everything business is closed. children miss the school Yes, school. The children are missing the school, the teacher and the friends. मात्रै होइन तर मेरो सिङ्गो परिवारको लागि चाहिँ एकदमै दुःखको के भन्नु अब एकदमै घाटाको महसुस हो. Yes, Sister Lizette, I was just sharing that due to this COVID, I have lost my loving father-in-law. That Yes. was a great loss in our family. Yes. Yeah, I'm so sorry. Great. Thank you so much. You can continue to think about this when I talk. Continue to think, what have I lost because of COVID? Okay? हुन्छ धन्यवाद यहाँहरू जतिजनाले बताइदिनु भयो अनि तपाईहरूले यी विषयहरूमा सोच्दै गर्न सक्नुहुन्छ जब म बोल्दै गर्छु अनि तपाईहरूले चाहिँ महसुस गर्न सक्नुहुन्छ यो विषयमा. I think that when I listen to you, I think, for example, something like the opportunity to play football means that you probably also lost the opportunity for fellowship and laughter and fun because they go together. तपाईले मैले फुटबल खेल्न पाएको छैन भन्दै गर्नुहुँदा मैले यो कुराहरू महसुस गर्दैछु. त्यसको अर्थ चाहिँ आज तपाईले चाहिँ संगति साथीभाइहरूसँगको भेटघाट संगति अनि त्यहाँनिर सँगै हाँसो हुने अनि रमाइलो गर्ने कुराहरू चाहिँ तपाईले त्यहाँनिर गुमाइरहनु भएको छ अर्थात् मिस गरिरहनु भएको छ. And the children missing their schools means that you lost some of your freedom. Because suddenly now you lost time because you have to be an online teacher for your children. अनि विद्यार्थीहरूको लागि यी दिनहरूमा चाहिँ भोग्नु परेको घाटा चाहिँ आज उहाँहरूको स्वतन्त्रता गुमेको छ. आज उहाँहरू गएर साथीहरू स्कुलमा सँगै रहन पाउनुहुन्न अनि अहिले चाहिँ अनलाइनबाट उहाँहरूले कक्षाहरू लिनुपर्ने अवस्था छ. समयहरूको पनि त्यहाँनिर घाटा भएको कुराहरू छ. And with the businesses being closed, you lost income. Maybe you also lost the meaning, the purpose, your identity. हुन सक्छ व्यवसायहरू बन्द हुनको कारणले गर्दाखेरि चाहिँ आज तपाईहरुले चाहिँ आफ्नो पहिचान आफ्नो आय स्रोतको त्यो माध्यमहरु गुमाउनु भएको छ. तपाईहरुलाई त्यो कुराहरुको चाहिँ घाटा लागिरहेको छ आज. Let's talk a bit more about losses. घाटाको विषयमा अरु धेरै कुराहरु पनि हुँदछन्. There are different types of losses. अनि धेरै प्रकारका घाटाहरु हुँदछ. Losses can be material. अनि घाटाहरु चाहिँ आज भौतिक कुराहरुको घाटा या त नोक्सानी पनि हुँदछ. It means that it could be a house, there could be a car, or there could be something that you cannot bring with you if you were to move. अनि त्यो घाटा भौतिक घाटा भनेको चाहिँ हुन सक्छ त्यो तपाईको घर होला या त तपाईको गाडी होला या त कुनै पनि थोक जब तपाई कुनै ठाउँमा जानुहुन्छ अर्को ठाउँमा तपाई बस्नलाई जानुहुन्छ सर्न जानुहुन्छ भने त्यो चाहिँ तपाईले आफूसँगै लान सक्नुहुन्न. I remember when Brother Christian and Sister Fern and I visited after the earthquake, and many people were sleeping in tents because their houses were either broken, had fallen down, they had lost their house, they had lost their home. अनि क्रिस्चियन दाइले पनि जब यो नेपाल त्यो भूकम्प आएको बेलामा चाहिँ उहाँले त्यहाँनिर हेर्दै हुन्थ्यो अनि देख्दै हुनुहुन्थ्यो कि त्यहाँनिर धेरै जनाहरूले चाहिँ आज आफ्नो बस्ने घरहरू त्यहाँनिर भत्किएको थियो अनि मानिसहरू चाहिँ आज आफ्नो घर नभएर एउटा सानो छाप्रो बनाएर टेन्टमा बस्नुपर्ने अवस्थाहरू थियो अनि धेरै कुराहरू त्यहाँ मानिसहरूले गुमाइरहेका थिए. Losses can also be relationships. घाटा या त नोक्सानीहरू आज सम्बन्धहरूमा पनि हुँदछ. For example, the opportunity to be with certain people. जस्तै आज कोही पनि कुनै व्यक्तिसँग आज सँगै हुने अवसर त्यो गुमाउनु. For example, the kids lost the opportunity to be with the classmates.
जस्तै उदाहरणको लागि आज नानीहरूले जो स्कुल गइरहेका थिए उनीहरूले चाहिँ आज आफ्नो सँगी मित्रहरू क्लासमेटहरूसँग चाहिँ आज भेट्न नपाउनु त्यो पनि घाटा हो। This can be if you no longer have the opportunity to meet. Sorry sister. This can be if you no longer have the opportunity to meet. It's not possible to meet. त्यो तपाईहरुले सँगै भेटघाट गर्ने या त सँगै भेट्ने मौकाहरू अवसरहरू चाहिँ एकदमै कम भएर जाँदछ। For example, this can be with Manju who lost her dear father-in-law because he died. They can no longer be together. That relationship is gone. अनि उहाँले यो मन्जुको जीवनमा जुन घटेको छ उसले चाहिँ आफ्नो बुवालाई गुमाउनु परेको छ अनि त्यो चाहिँ उसको लागि नोक्सानी हो। अब त्यो सम्बन्ध चाहिँ फेरि कहिले पनि त्यहाँनिर पुनर्स्थापित हुँदैन। अब त्यो सम्बन्ध चाहिँ त्यहाँ सकिएर गएको छ। So loss of a relationship can be if someone dies, if it's not possible to meet, or if someone moves away. अनि सम्बन्धको घाटा भन्नाले चाहिँ यो पनि हो कि यदि तपाईहरुले आफूले चाहेको अर्थात आफ्नो परिवारको प्रिय व्यक्तिहरू गुमाउनुहुन्छ, उहाँहरूको मृत्यु हुन्छ अनि तपाईहरुदेखि सदाको लागि शारीरिक रूपमा छुटिएर जानुहुन्छ या त अन्तै कुनै जग्गामा गएर बसाइ सराई गर्नुहुन्छ लाई भेट्ने अवसर चाहिँ आज मिल्दैन भने चाहिँ त्यो पनि एउटा सम्बन्धको घाटा हो। One such example for you in the Sherpa community is Brother Caleb. Brother Caleb was a very central figure. You all had relationships with him a lot. He moved to Canada. Now you can only see him on Zoom, but you cannot go and, hey brother, how are you doing? Jai Masi, hello, let's drink milk tea together. Because he moved away. That relationship is not possible any longer. अनि तपाईहरुको यो शेर्पा समुदायमा पनि हामीले हेर्दाखेरि हामी देख्छौं यसको एउटा असल उदाहरण चाहिँ दाइ कालेब हुनुहुन्छ जो चाहिँ आज सबैजनाको केन्द्रबिन्दुमा हुनुहुन्थ्यो। सबैजनाले चिनेको, सबैजनासँग मजाले बोल्नु हुने, हाँस्नु हुने अनि उहाँ चाहिँ अहिले हामीहरु सबैजनाबाट शारीरिक रूपमा टाढा जानु भएको छ क्यानाडामा, जुन चाहिँ एकदमै टाढाको देश जहाँनिर हामी उहाँलाई देख्न त सक्छौं, यसरी भिडियो मार्फत देख्न सक्छौं, तर हामी सँगै रहेर दाइ जयमसी हजुर कस्तो छ तपाईलाई सँगै बसेर चिया खाम न भन्ने मौका चाहिँ हामी त्यहाँनिर पाउँदैनौं। Another loss can be safety and security. अनि अर्को घाटा चाहिँ आज हाम्रो सुरक्षा अनि सेक्युरिटीको पनि हुन सक्दछ। It can be the loss of expectation or the loss of that sense of security. अनि त्यतिखेर चाहिँ आज तपाईहरुलाई महसुस भइरहेको म सुरक्षित छु भन्ने कुराहरु जब तपाईबाट गुमेर जान्छ अर्थात आफैलाई महसुस भएका ती कुराहरु गुम्छ भने चाहिँ त्यो पनि आज चाहिँ घाटा हो। The loss of safety can be related to a person. You had safety because of the relationship with this person. अनि सुरक्षा चाहिँ आज त्यो व्यक्तिसँग जोसँग तपाई एकदमै आफैलाई सुरक्षित महसुस गर्नुहुन्छ अनि त्यो व्यक्तिबाट त्यो जब तपाईलाई चाहिँ त्यो सुरक्षाको आभास हुन छाड्छ अर्थात जब तपाई त्यो महसुस गर्न छाड्नुहुन्छ त्यो पनि घाटा हो। It can also be when a relationship is changing and you no longer feel safe in that relationship. अनि तपाई कुनै पनि सम्बन्धमा गाँसिनु भएको छ या त जोडिनु भएको छ अनि यदि तपाईलाई त्यो सम्बन्ध चाहिँ अब चाहिँ एकदमै सुरक्षित छैन जस्तो लाग्छ भने त्यहाँनिर पनि त्यो सम्बन्धमा चाहिँ आज सुरक्षा नहुँदाखेरि पनि त्यस्तो हुन्छ। Maybe at your workplace. हुन सक्छ त्यो चाहिँ तपाईको कार्यस्थलमा हुन सक्ला। Maybe you had a very good relationship with your boss. And then he got promoted or retired, and then suddenly you got a new boss, and he doesn't know you, so then you don't feel so safe any longer in your role you are doing at your work. अनि यो चाहिँ आज तपाईले गर्दै गर्नुभएको कार्यस्थलमा चाहिँ यस प्रकारले हुन सक्दछ यदि तपाईको सम्बन्ध चाहिँ तपाईको आज बससँग अर्थात जो चाहिँ तपाई भन्दा उच्च अहोदामा हुनुहुन्छ उहाँसँग एकदमै
राम्रो घनिष्ठ छ अनि तपाईले चाहिँ आफैलाई त्यहाँ काम गर्दै गर्दा सुरक्षित महसुस गर्नुहुन्छ। तर यदि त्यो बस चाहिँ आज त्यो जग्गाबाट चाहिँ उहाँले रिटायर पाउनुभयो या त उहाँले त्यो जब छोडिदिनु भयो अनि त्यो ठाउँमा चाहिँ अर्को नयाँ बस आएर बस्नुभयो भने चाहिँ आज तपाईहरुलाई चाहिँ त्यो सम्बन्धमा त्यो कार्यस्थलमा चाहिँ त्यति बेसी जुन पहिलेको बससँग तपाईँ सम्बन्धमा पनि नजिक हुनुहुन्थ्यो अनि आफैलाई सुरक्षित महसुस गर्नुहुन्थ्यो त्यो सुरक्षाको त्यहाँनिर कमी भएको महसुस हुँदछ। Loss can also be the loss of a role or a loss of your competence. अनि घाटा चाहिँ यस्तो पनि हुँदछ तपाईहरुसँगको सँगै कम्पिटेन्सहरुको घाटा तपाईहरुलाई महसुस हुँदछ। For example, maybe you lose your job that you were very competent at. हुन सक्छ तपाईले तपाईको त्यो जागिर जुन चाहिँ एकदमै कम्पिटेन्ट तपाईहरुको लागि लागेको थियो त्यो गुमाउँदाखेरि। Or maybe you lost the role you had in a social network. या त तपाईको त्यो भूमिका जुन तपाईले चाहिँ आज सामाजिक सञ्जालहरुमा बनाउनु भएको छ। Maybe you are like the center of a network and you're always the one that makes funny comments, you care for everyone, you're like the leader, you're really appreciated. अनि हुन सक्छ तपाई चाहिँ सबै कुराको केन्द्रबिन्दु सबैजनाको केन्द्रबिन्दु भएर काम गरिरहनु भएको अरूलाई हँसाउने काम भयो अरूलाई उत्साह दिने काम अरूलाई हौसला दिने काम तपाईले गरिरहनु भएको छ अनि ती कुराहरुमा पनि घाटाको महसुस हुँदछ। But maybe you move away or you close the work and you no longer have that role. अनि तपाईको त्यो भूमिका जुन भूमिका तपाईले चाहिँ केन्द्रबिन्दु भएर निर्वाह गर्दै हुनुहुन्थ्यो आज सबैजनाको माझमा तपाई त्यहाँबाट आज अन्त्य जानु हुँदाखेरि या त तपाईले चाहिँ आज अरु ठाउँमै जानु हुँदा त्यो भूमिकालाई छोड्नु पर्दाखेरि चाहिँ आज त्यहाँनिर घाटा महसुस हुँदछ। I can take one example from my own life. अनि मेरो जीवनबाट म एउटा उदाहरण लिँदछु। I was in the leadership for an international organization. म चाहिँ एउटा अगुवापन को काम गर्दै थिए इन्टरनेशनल अर्गनाइजेसनमा। I had given 23 years of my life to the organization. अनि त्यो संस्थालाई चाहिँ मैले मेरो जीवनको 25 वर्ष दिएको थिए। I was very, very, very involved. अनि म चाहिँ त्यहाँनिर यति बिघ्न कार्यरत थिए म चाहिँ त्यहाँनिर एकदमै डुबेको थिए त्यहाँ काम गर्दा गर्दै। And it was just a big part of who I am. It was a big part of my identity. And also there I actually felt that I was very appreciated and very confident. And I was very competent in my role. अनि ती दिनहरुमा चाहिँ त्यतिखेर चाहिँ म आफैलाई चाहिँ एकदमै त्यहाँनिर रहँदै गर्दाखेरि चाहिँ म आफ्नो पहिचान त्यहाँबाट मैले पाइरहेको थिएँ अनि म त्यहाँनिर एकदमै क्रियाशील भएर काम गर्दै गर्दाखेरि चाहिँ सबैजनाको हौसला उत्साह मैले पाइरहेको थिएँ अनि म आफैलाई पनि सक्षम महसुस गरिरहेको थिएँ। Then we decided to hand over the organization to the local Chinese people and close down the international part. अनि जब हामीले त्यो संस्थालाई चाहिँ त्यहीको चाइनाको त्यहाँनिर भएको लोकल मान्छेहरूलाई चाहिँ दिकिन इन्टरनेशनल लेभललाई चाहिँ बन्द गरेर त्यो चाहिँ त्यहाँको लोकल मान्छेहरूलाई जब हामीले हस्तान्तरण गर्यौं Suddenly I lost my job, I lost my competence and I lost my role. अनि अचानक मैले त्यहाँनिर चाहिँ मेरो जागिर गुमाएँ मैले त्यहाँनिर एउटा मेरो मैले त्यहाँ जागिर गुमाएँ अनि त्यहाँ मैले चाहिँ आज And most of all I lost many relationships, many dear relationships. अनि त्यति मात्र हैन आज मलाई त्यति मात्र घाटा भएन तर त्यो मैले छोड्नु पर्दाखेरि चाहिँ आज धेरै सम्बन्धहरु पनि त्यहाँनिर मैले गुमाउनु पर्यो। Losses can also be spiritual losses. अनि घाटा या त नोक्सानी चाहिँ आज आत्मिक नोक्सानीहरु पनि हुँदछन्। For example, this could be losing your church if you move away, or it could be losing your pastor if he moves away, or maybe losing your small group if you are changing into new small groups.
हुनसक्छ यो आत्मिक घाटा चाहिँ यदि तपाईँको मण्डली यदि तपाईँले चाहिँ मण्डली छोडेर जाँदै हुनुहुन्छ या त अर्को कुनै जग्गामा जाँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईँलाई आत्मिक त्यहाँनिर घाटा हुन सक्छ या त तपाईँको मण्डलीका अगुवा पास्टरले चाहिँ तपाईँहरूलाई छोडेर जाँदै हुनुहुन्छ या त कुनै पनि सानो समूहबाट तपाईँ ठुलो समूहमा रूपान्तरित हुँदै हुनुहुन्छ Losses can also be systematic. It could be something much bigger, a big system that is lost. अनि घाटा चाहिँ आज कुनै पनि सिस्टमेटिक या त कुनै पनि ठुलो सिस्टमेटिक घाटाहरू पनि हुन सक्दछ For example, this can be if the government is changing in a country. That's a big systematic loss. Maybe you have a government that gave you stability, then something happened and that's gone, then there's also a loss. अनि यो सिस्टमेटिक घाटा भन्नाले चाहिँ आज हुनसक्छ तपाईँहरूको राज्यमा तपाईँको गभर्मेन्टमा त्यहाँ कुनै परिवर्तन आउला जुन परिवर्तनले गर्दा तपाईँहरूले पाइरहेको त्यहाँनिर सुविधाहरू पाइरहेको जे कुरा पनि हुनसक्छ ती कुराहरू नहुन सक्छ अनि त्यतिखेर पनि त्यहाँनिर ठुलो सिस्टमेटिक नोक्सानीहरू चाहिँ हामी भोग्न सक्छौँ If we look at the losses related to Corona and COVID, some of them that you have experienced may be sorry sister if we look at the losses you may have experienced because of Corona and COVID, they may be अनि तपाईहरुले महसुस गर्नुभएको या त आवाज गर्नुभएको नोक्सानी घाटाहरू यो कोरोनाको समयमा unemployment, ती मध्ये एउटा हुन सक्छ जागिर नहुनु maybe you've experienced not having enough money, हुन सक्छ तपाईहरुलाई यी दिनहरुमा प्रशस्तै पैसा मसँग छैन भन्ने महसुस maybe you've been experiencing the loss of the support system in your society. हुन सक्छ तपाईहरुले त्यो तपाईहरुको समाजमा त्यो सहयोगी सहयोगी चीज अर्थात व्यक्ति अर्थात कुनै पनि थोक चाहिँ तपाईहरुले गुमाइरहनु भएको छ Your daily life had to change because of that, because there were no schools any longer. You couldn't leave your house. It was lockdown. अनि हुन सक्छ यी दिनहरुमा चाहिँ तपाईहरु विद्यालय जान पाउनु भएको छैन होला लकडाउनको कारणले गर्दा सबै थोक बन्द भइरहेको छ Because the schools are closed, suddenly you had to be the teacher for your children. अनि विद्यालयहरु अचानक यसरी बन्द हुँदै गर्दाखेरि चाहिँ आज तपाईहरु आफै चाहिँ एउटा शिक्षक भइकिन आफ्नो छोराछोरीहरुलाई नानीहरुलाई पढाउनु पर्ने त्यहाँनिर हुँदछ Maybe that meant a lot of stress for you, and maybe you quarreled with your spouse, with your husband or wife. हुन सक्छ अनि यी दिनहरुमा चाहिँ त्यसरी नानीहरुलाई बालबच्चालाई आफैले शिक्षा दिने क्रममा चाहिँ तपाईलाई धेरै तनाव होला अनि धेरै चिडचिडाट होला झन्झट लाग्छ होला अनि तपाईहरुको श्रीमान श्रीमती बीच झगडा पनि हुन सक्छ Maybe you lost the shops because they were not open. हुन सक्छ तपाईले ती पसलहरु गुमाउनु भयो किन भन्दाखेरि तिनीहरु खुलेकै छैन यो लकडाउनको कारणले गर्दा Maybe you lost the swimming pool, or maybe you lost the gym. हुन सक्छ तपाईहरुले पौडी खेल्ने जग्गा या त कुनै पनि जिम गुमाउनु भयो होला You also lost the relationship with your friends and relatives because you were in lockdown. अनि तपाईहरुले आज यो लकडाउनको कारणले गर्दा ती कुराहरु पनि गुमाउनु भयो आज तपाईहरुको सम्बन्धहरु साथीभाइसँगको सम्बन्ध तपाईहरुको नजिकको व्यक्तिहरुसँगको सम्बन्ध Because of Corona, you couldn't go to church in person. अनि यो कोरोनाको कारणले गर्दा तपाईहरु शारीरिक रूपमा मण्डलीमा उपस्थित हुन सक्नु भएको छैन अनि शारीरिक रूपमा एकअर्कालाई भेटघाट गर्न सक्नु भएको छैन Maybe you couldn't attend a funeral or go and pray for people that were very sick. तपाईहरु हुन सक्छ तपाईहरुले आज कोही बिरामी व्यक्तिको लागि या त कोही कसैको मृत्यु भएको छ भने उसको लागि पनि आज तपाईहरुले चाहिँ प्रार्थना गर्दिन त्यहाँ नजिक जान सक्नु भएको छैन Maybe you were grieving, but you couldn't grieve together. हुन सक्छ तपाईहरुले शोक मनाउँदै हुनुहुन्छ होला तर सँगै तपाईहरुले शोक मनाउने अवसर पाउनु भएको छैन One of the biggest things, the biggest loss other than death because of Corona, it's their freedom. When you're in lockdown, your freedom is taken away from you. Your freedom to move, your freedom to do as you wish to do.
अनि यो कोरोनाको कारणले गर्दा आज तपाईहरुले आज आफ्नो प्रिय व्यक्तिहरु कसैको मृत्यु भयो अनि उहाँलाई गुमाउनु भन्दा पनि ठूलो कुरा चाहिँ आज तपाईहरुले तपाईहरुको स्वतन्त्रतालाई गुमाइरहनु भएको छ। आज तपाईहरुले साथीहरुसँग सँगै भेटघाट गर्ने या त आफ्नो इष्टमित्रहरुसँग भेट्ने यो सबै तपाईले जुन स्वतन्त्रता तपाईमा थियो त्यो स्वतन्त्रता चाहिँ आज गुमेको छ। Okay, what we talked about now are mainly losses that you can see, but that are very clear, quite easy. But what about hidden losses? अनि हामीले अहिले हेर्दै गर्दाखेरि चाहिँ यी जति पनि नोक्सानी या घाटाका कुराहरू हामीले हेर्दै थियौं ती चाहिँ तपाईहरुले सजिलैसँग आफ्नो आँखाले देख्न सक्नुहुने अनि तपाईको अगाडि भएका घाटाहरू अर्थात तपाईहरुले महसुस गर्नुभएको सामनेका घाटाहरू थिए। तर यदि हामीले नदेखिने घाटाहरू चाहिँ के होला त? As you hear in the name, hidden loss is something that's hidden, something that is very hard. You actually don't see them, but you feel them so much stronger. अनि त्यो अदृश्यका घाटा या त नोक्सानी चाहिँ आज आँखाले देख्न नसकिने अवलोकन गर्न नसकिने तर त्यसलाई तपाईहरुले आफ्नो जीवनमा महसुस गर्न सक्नुहुन्छ, त्यसलाई अनुभव गर्न सक्नुहुन्छ अनि त्यो चाहिँ अदृश्य भएको कारणले गर्दा एकदमै गाह्रो। For example, because you can't meet with your friends or your classmates, no one is laughing at your jokes. You always are used to being a funny person. Suddenly, that feeling is like, oh, no one is laughing any longer when I say something. अनि यदि तपाई एकदमै मनोरञ्जनका व्यक्ति हुनुहुन्छ अनि तपाईले जहिले पनि तपाईको सँगी मित्रहरुलाई कुनै पनि प्रकारको जोकहरु भनेर हँसाइरहनुहुन्छ, मनोरञ्जन दिइरहनुहुन्छ अनि यी दिनहरुमा चाहिँ तपाई आफ्नो घरभित्र थुमिनु भएको छ, आफ्नो परिवार बाहेक तपाईसँग कोही पनि छैन अनि अहिले तपाईले कुनै पनि जोकहरु भन्दै गर्दा तपाईको परिवारहरुले पनि अब त्यो थाहा पाइसकेर चाहिँ उहाँहरु हाँस्नुहुन्न, तपाईको जोकमा मनोरञ्जन लिनुहुन्न भने तपाईले यसो वरिपरि हेर्नुहुन्छ अनि आज त्यहाँनिर तपाईलाई कस्तो महसुस हुन्छ? आज मेरो यो मैले मनोरञ्जन दिइराख्दाखेरि हाँसिदिने त मेरो वरिपरि कोही पनि रहेन रहेछ भन्ने तपाईलाई महसुस हुँदछ। Because of COVID, you can't play football, or maybe you can't go to your piano lesson, and you miss your friend, and you miss your teacher, and you just miss that feeling of having fun. अनि यो समयमा चाहिँ तपाईहरु बाहिर फुटबल खेल्न जान पाउनुहुन्न या त पियानो क्लासहरु लिन जान पाउनुहुन्न जसले गर्दा चाहिँ आज तपाईले आफ्नो साथीहरु धेरै मिस गर्नुहुन्छ अनि आफुलाई प्रशिक्षण गर्ने प्रशिक्षकलाई पनि तपाईले चाहिँ एकदमै मिस गर्नुहुन्छ। त्यो माहौलमा हुने जुन भावनात्मक त्यो एक प्रकारको रमाइलोपना या त तपाईले पाउने आनन्द हुन्छ त्यो सबै कुरा चाहिँ तपाईले गुमाइरहनु भएको हुन्छ। Maybe these are things where you normally get praised. Like maybe you score a lot of goals, like, oh, you're so good, brother. Or your piano teacher will say, like, you are so good. And people are really lifting you up. Suddenly, no one is doing that. And you miss that. अनि तपाईलाई चाहिँ आज तपाई फुटबल खेल्न जाँदा कसैले तपाईलाई आहा कस्तो राम्रो खेल्नु भएको, तपाईले कति दामी खेल्नु हुँदो रहेछ भनेर प्रशंसा गर्ने कुराहरु भयो। अनि पियानो टिचरले पनि पियानो क्लासमा पियानो बजाइरहँदाखेरि तिमीले एकदम असल गर्दैछौ, तिमीले एकदम राम्रो गर्दैछौ भनेर तपाईलाई हौसला दिने कुराहरु, ती सबै हौसलाका कुराहरु, उत्साहका कुराहरु उनीहरुले जुन तपाईलाई दिँदथे त्यो सबै कुरा चाहिँ तपाईले मिस गर्दै हुनुहुन्छ। It could also be smells. अनि गन्ध तपाईहरुले त्यो पाउने गन्ध हुन सक्छ त्यो। I'm sure that if I would ask you and to describe some favorite smells, you will still remember the smell from your mother's cooking or from your childhood home, because smell goes deep down in our system. अनि जब तपाईहरुलाई मैले त्यो तपाईहरुले सुन्दाखेरि महसुस गर्नुभएको त्यो गन्धलाई अर्थात महसुस गर्नुभएको त्यो गन्धलाई चाहिँ जब तपाईहरुलाई मैले भने सायद तपाईहरुले तपाईको आमाले मिठो खाना पकाइरहनु भएको त्यो बास्ना तपाईहरुलाई याद आउँछ होला या त अरु कुनै कुरा तपाई बाल्य अवस्थामा हुँदाखेरिको कुराहरु जुन चाहिँ तपाईलाई एकदमै त्यो बास्ना त्यो कुराको चाहिँ बास्ना मन पर्थ्यो त्यो कुराहरु तपाईलाई स्मरण हुन सक्छ किन भन्दाखेरि त्यो सुँगेर बास्ना लिने काम चाहिँ एकदमै भित्र हाम्रो भित्र उसमा जाँदछ। I can still remember the smell of walking up the stairs to our house on the 5th floor in China.
अनि म अझै पनि त्यो बासनालाई याद गर्छु। हाम्रो चाइनामा घर हुँदा 5औं तलामा जब म त्यो सिँढी चढेर जाँदै गर्दाखेरि आउने एक प्रकारको बासना, त्यो बासना चाहिँ मलाई अझै पनि याद हुन्छ। The smell of mutton, because they were Muslims. त्यो जुन तरकारीको गन्ध जुन चाहिँ त्यहाँनिर बस्नेहरूले त्यहाँनिर पकाउँथ्यो, त्यो कुराको बासना चाहिँ मलाई अझै पनि स्मरण हुन्छ। I can also remember and feel the loss of the smell of my mother-in-law's cooking. She cooked very good food, and I can still smell it. अनि मैले मेरो सासुआमाले पकाउनु भएको त्यो खानेकुराको बासना पनि मलाई एकदमै याद हुन्छ। उहाँले पकाउनु हुँदा एकदमै मिठो बासना आउँथ्यो अनि त्यो चाहिँ अझै पनि म महसुस गर्न सक्छु। Another thing that can be a hidden loss can be the loss of your daily routine. अनि त्यो अदृश्यका नोक्सानीहरू मध्ये आज तपाईहरुको दिनचर्याको त्यो रुटिन पनि हुन सक्छ। When several of those things happen at the same time, many losses happen at the same time, like it does during COVID, for example. अनि अचानक त्यहाँनिर धेरै कुराहरू हुन आउँदाखेरि चाहिँ त्यहाँ धेरै कुराहरूको घाटा पनि हुन सक्दछ। जस्तै अहिले यो कोरोनाको कारणले भइरहेको छ, त्यहाँनिर चाहिँ अचानक सबै कुरा हुँदछ। It can really make it complicated and prolong the whole way a person is grieving, as well as adapting or even heal and recover. अनि यो दिनहरुमा चाहिँ एकदमै कुनै पनि व्यक्ति आज कुनै पनि शोक भएर जाने बाटो लामो माध्यम होला, या त कोही चंगाई हुँदैछ भने चंगाई हुने कुराहरू, ती कुराहरू सबै चाहिँ पर्दछन्। We have talked some about this before, that because of this maybe you will experience some stress. अनि केही विषयमा हामीले अगाडि पनि हेरिसकेका छौं। हुन सक्छ यो बाटो भएर जाँदै गर्दाखेरि कति तनावका कुराहरू पनि हुँदछन्। Maybe you will feel overwhelmed. या त तपाईलाई ओभरवेल्म फिल पनि हुन सक्छ। Maybe you will sleep very poorly. हुन सक्छ तपाईलाई निन्द्रा लाग्दैन, तपाई थोरै मात्र सुत्नुहुन्छ। Maybe you worry a lot. हुन सक्छ तपाईलाई धेरै कुराको चिन्ता हुन्छ अनि धेरै कुराहरू तपाई सोच्नुहुन्छ। Maybe you get depressed. अनि हुन सक्छ तपाई चाहिँ एकदमै निराशामा हुनुहुन्छ। Or maybe you experience some anger. You get very angry. या त हुन सक्छ तपाईले आफैमा चाहिँ त्यो महसुस गर्न सक्नुहुन्छ, तपाई एकदमै धेरै रिसाउनुहुन्छ। Maybe angry at people and angry at God even. हुन सक्छ आज मानिसहरुसँग तपाई रिसाउनुहुन्छ अनि परमेश्वरसँग पनि रिसाउनुहुन्छ। When we are faced with something like this, like an unusual situation, this is something I'm not used to, and this is beyond my control, it is very natural to react with anger or just being very, very frustrated. अनि यी कुराहरू जुन चाहिँ सधैँ भइरादैन, यो चाहिँ एकदमै अचानक हुन आएको छ अनि यी कुराहरूले गर्दाखेरि चाहिँ विभिन्न त्यहाँ नोक्सानीहरू घाटाका कुराहरू तपाईहरुमा आउँदा त्यो रिस अनि त्यो एक प्रकारको आक्रोश तपाईहरुमा हुनु चाहिँ त्यो चाहिँ स्वाभाविकै हो। I know that I've said this before, but remember that when someone is angry and fighting, it can also be because they are grieving, they are so sad. मैले तपाईलाई अगाडि पनि भनिसकेको छु, यदि कुनै पनि व्यक्ति एकदमै रिसाएको छ अनि ऊ एकदमै रिसाएर झर्को फर्को गर्छ, रिसाउँछ भने चाहिँ आज हुन सक्छ ऊ शोकको बाटो भएर पनि गइरहेको। And I remember last year we talked about anger, and we said that anger and also some hitting and fighting is sadly also common in our Christian community, in our church. अनि मैले गत वर्ष रिसको विषयमा पनि भनेको थिएँ अनि यो रिसको कारणले गर्दा चाहिँ आज हाम्रो ईसाई समुदायमा पनि कहिलेकाहीँ झगडा पर्ने अनि कुटाकुट हुने कुराहरू पनि यो हुँदछ। Being angry is okay, but fighting, hitting, making someone scared is never okay. अनि तपाई रिसाउनु त्यो सामान्य छ, तर तपाई रिसको आवेगमा आएर कसैलाई गएर हिर्काइहाल्नु, कसैलाई कुटिहाल्नु या त चोट पुर्याइहाल्नु त्यो चाहिँ आज तपाईहरुलाई स्वाभाविक छैन। I would like to stop here for today, and next week I would like us to look at some
practical things that we can do to deal with our losses. But I would like to stop here today and ask if you have anything you want to share, any feedback, any reactions.